फेरि यसको डिमेरिट भनेको यस डिकोड हुँदा फेरि आरामसँग डिकोड हुन सक्छ है बीचमा, अथवा ह्याकिङ गर्यो भने इजिली सुन्न सकिन्छ। टेलिफोनमा तिमीहरूले यसो उचाले बेलामा डायलै नगरिकन नै अरू कुरा गफ सुनिराख्नु पाइन्छ हैन, त्यस्तो क्रस टक एररहरू चाहिँ अलि बढी भइदिन्छ है। त्यसैले हामीसँग मेरिट डिमेरिट आफ्नो ठाउँमा छ, सुनिराखेको छ नि व्हाट्सएप। अब हामी डिजिटल बिट स्ट्रिम छ, त्यसलाई हामी डिजिटल इन्कोडिङ गर्छौँ र त्यसलाई एनालग आउटपुटमा कन्भर्ट गर्छौँ है त। अब हामीले पढ्दा फेरि सुरुदेखि नै भनेका छौँ, हामीसँग कुनै पनि सिग्नलको प्रपर्टी भनेको मसँग फ्रिक्वेन्सीमा, फेजमा, एम्प्लिट्युडमा मात्रै चेन्ज गर्ने हो। टाइम त टाइम भ्यारिङ सिग्नल हो, त्यो टाइमलाई त फन्डामेन्टल जुनमा लग्यो भने टाइम चाहिँ एउटा एक्सिसमा भइहाल्छ। एक्स एक्सिसमा मेरो जहिले पनि टाइम हुन्छ भने अब वाइ एक्सिसमा मैले के भ्यारी गर्न सक्छु, आइदर एम्प्लिट्युड अर फ्रिक्वेन्सी अथवा फेज है। फ्रिक्वेन्सी र फेज भने पनि आखिरी एउटा इन्टिग्रेसन र एउटा डिफ्रेन्सिएसनले चाहिँ त्यो चेन्ज हुन्छ। त्यस कारणले तिनीहरूलाई हामी एङ्गल कम्पोनेन्ट भन्छौँ हो। फेज हामीले फेजलाई डिफ्रेन्सिएट गऱ्यौँ d∅/dt विथ टाइमसँग गऱ्यो भने त्यो फ्रिक्वेन्सी भइदिन्छ। फ्रिक्वेन्सीलाई इन्टिग्रेसन गरिदियौँ भने फेज भइदिन्छ। त्यसो तैपनि अब हामी तीनवटा प्यारामिटरमा प्ले गरेर डिजिटल टु एनालग सिग्नल बनाउँछौँ। एउटा एम्प्लिट्युड सिफ्ट किइङ, एम्प्लिट्युड सिफ्ट गर्ने, यसलाई हामी अन अफ किइङ पनि भन्छौँ। अन अफ एम्प्लिट्युड सिफ्ट गर्छौँ, त्यसलाई अन गर्छौँ, अनलाई हामी 1 बनाउँछौँ लजिकल 1, अफ गर्छौँ लजिकल 0 गर्छौँ। भेरी सिम्पल एम्प्लिट्युड सिफ्ट किइङ। अर्को फ्रिक्वेन्सी सिफ्ट किइङ FSK, फ्रिक्वेन्सी चेन्ज गर्छौँ, म्याक्सिमम मिनिमम। म्याक्सिमम फ्रिक्वेन्सीलाई 1 गर्छौँ, मिनिमम फ्रिक्वेन्सीलाई 0 असाइन गर्छौँ। द्याट्स अल फ्रिक्वेन्सी। फेजमा पनि त्यही गर्छौँ। फेज चेन्ज छैन भने हामी त्यसलाई एउटा बिटले असाइन गर्छौँ। यदि मेरो फ्रिक्वेन्सीमा सिफ्ट आयो भने त्यो सिफ्टलाई मैले अर्को बिटले चाहिँ असाइन गर्छु। तीनटा त्यो ASK, FSK र PSK। त्यसपछि मैले कम्बिनेसन गर्छु, मिक्सचर अफ ASK र PSK, फेज र एम्प्लिट्युडलाई मिक्स गरेँ भने मेरो क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन क्वाम हुन्छ। अब क्वाम पनि मेरो फरक फरक हुन्छ, 4 क्वाम, 8 क्वाम, 16 क्वाम, 13 क्वाम, 64, यसरी कति बिटको क्वाम बनाउने हो क्वाड्रेचर म युज गर्छु है। त्यो अनुसार मैले यो मोडुलेसन गर्छु। अब मैले जति धेरै क्वाम, अब अहिले चाहिँ 200 कति छ 16, 120 हैन, 256 क्वामसम्म 5G मा जान्छ भनेको डेटा बिट र युजरलाई मैले जति भने नि युजर असाइन गर्न सक्छु। तर जति धेरै बिट असाइन गर्छु त्यति पोसिबल एरर चाहिँ, एररको पोसिबिलिटी चाहिँ बढ्दै जान्छ। ठिक छ? कसको घरको आवाज हो यो? हामीलाई कसैले केही सुनाउँदैछ को? ओके, अब हेरौँ। मेरो पोइन्ट पाए चाहिँ तिमीहरूले गेटिङ माई पोइन्ट्स? ASK, सरी ठुलो भयो। मेरो पोइन्ट पाइराखेको छ कि छैन? आर गेटिङ माई पोइन्ट्स? ASK मेरो इनपुटमा बिट स्ट्रिम 10011110 सपोज कुनै हुन्छ। एम्प्लिट्युडमा के हुन्छ त 1 को ठाउँमा सेट अफ एम्प्लिट्युड सिफ्ट भएको पल्स आउँछ। फ्रिक्वेन्सी सिफ्ट भएको पल्स आउँछ र फेज सिफ्ट भएको पल्स आउँछ है त। अब यसलाई PDF-बाट हेरौँ, टाइम वेस्ट नगरौँ, बुझिहाल्छ सी बिट रेट, बड रेट। अब यसमा मलाई चाहिँ एउटा चिज क्यारियर, एउटा सिग्नललाई मैले क्यारियर सिग्नल बनाउँछु। त्यो क्यारियर सिग्नललाई मैले एम्प्लिट्युड त्यसको सिफ्ट गर्छु। क्यान यु सी दिस? सपोज मसँग एउटा सिग्नल छ हो,
अनि अर्को एम्प्लिट्युडको अर्को सिग्नल छ, हायर एम्प्लिट्युडको एउटा सिग्नल छ, लोअर एम्प्लिट्युडको एउटा छ। हायर एम्प्लिट्युड भनेको 1, लोअर एम्प्लिट्युडको 1। अब हेर्दा लाग्छ यो एनालग सिग्नल हो, तर यसले चाहिँ रिप्रेजेन्टेसन के गरिरहेको छ त बाइनरी रिप्रेजेन्टेसन गरिरहेको छ, होइन त? ठीक छ? सो दिस इज अन अफ 1 0 0 1 0। ठीक छ? दिस इज व्हाट वी कल एम्प्लिट्युड शिफ्ट कीइङ। यसलाई एक्चुअली के गर्छौं भने हामी दुईटा सिग्नल, एउटा मेसेज मैले चाहिँ अब फरक के छ त भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। मैले बिट स्ट्रिमलाई चाहिँ बिटसँग चाहिँ वेभ बनाउँछु, युनिपोलारको वेभ, भेरी सिम्पलेस्ट भनौँ न बनाउँछु। त्यसपछि मसँग क्यारियर हुन्छ, हाई फ्रिक्वेन्सीको क्यारियर। हाई फ्रिक्वेन्सी मिन्स भेरी पावरफुल क्यारियर हुन्छ है। यो चाहिँ मसँग चाहिँ अब जम्बो जेट हुन्छ। यो चाहिँ मसँग चाहिँ के छ, दुईटा खुट्टा भएको मान्छे छ, एउटा 1 छ एउटा 0 छ। अब म जम्बो जेटमा चढेर अमेरिका पुग्छु, कसरी? यो मान्छे यसमा राइड गर्छ। अनि अब यहाँ कसरी राइड हुन्छ? यो यदि मेरो बिटमा 0 भोल्ट छ भने यो सिम्पल 0 मा बदलिन्छ। अनि 1 हुँदा मात्रै यसले एम्प्लिट्युड अलाउ गरिदिन्छ। यसको एम्प्लिट्युड कति छ त्यति एम्प्लिट्युड। सो यो क्यारियरको एम्प्लिट्युड कन्स्ट्यान्ट छ, फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट छ। त मोडुलेटेड भइसकेपछि एम्प्लिट्युड यस र नो भइदिन्छ। मेरो 1 छ त्यो एम्प्लिट्युड थ्रु हुन्छ, 0 छ 0 मा गइदिन्छ है त। त्यसरी मेरो 0 1 0 1 1 एम्प्लिट्युड छ 1 छैन 0। ठीक छ? भेरी सिम्पल हैन? अब भनेपछि मैले यहाँ के पठाउनु पर्यो त, दुईटा चीज पठाउँछु। यताबाट क्यारियर पठाउँछु है त, क्यारियर एकदम हाई फ्रिक्वेन्सीको क्यारियर पठाउँछु। यो मेरो इन्कोडर भयो, इन्कोडरले दुईटा सिग्नल इनपुट लिनु भयो। एउटा चाहिँ के लिनु भयो त 1 0 0 1 1 0 यस्तो चाहिँ वेभ फर्म लिनु भयो। यो गएपछि आउटपुटमा मेरो के आउने भयो त, अब सानो नोइज त यहाँ आइहाल्छ, सानो है, मैले छैन भने पनि आउँछ। अनि यो सिग्नल आउँछ, फेरि सानो सिग्नल, फेरि यो सिग्नल, फेरि सानो सिग्नल 1। सो 0 1 0 1 0 1 whatever। यो चाहिँ मेरो ASK अथवा OOK अन अफ कीइङ पनि भन्छौँ हामी यसलाई। यसरी आई विल गेट द इन्फर्मेसन। सो यसमा सबभन्दा प्रब्लम के हो त, नोइजले प्रब्लम बनाइदिन सक्छ। मेरो नोइज भेरी स्ट्रङ आइदियो भने यो यसले मलाई मिसलिड गरिदिन्छ। यो 1 भने पनि यो 1 को क्लोजमा गइदियो भने यो पनि 1 भइदिन्छ। यस्तो एररहरू इजिली हाम्रो सिस्टममा आइदिन्छ। यस्तो एररहरू करेक्सन गर्नको लागि मैले च्यानल कोडिङ गर्नुपर्ने है त, हामी पछि पढ्छौँ है त। सो एम्प्लिट्युड भन्ने बित्तिकै एररले चाहिँ गर्छ। अब मेरो के हुने भयो त, कन्स्ट्यान्ट एम्प्लिट्युड, फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट। के चाहिँ चेन्ज चाहिँ मेरो क्यारियरको चाहिँ है, क्यारियरको एम्प्लिट्युड कन्स्ट्यान्ट हुन्छ, फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ। तर मोडुलेटेड भइसकेपछि एम्प्लिट्युडको म्याक्सिमम पार्टलाई मैले 1 भन्छु, अनि त्यसलाई सब इलिमिनेट गर्छु अनि 0 बनाउँछु। भेरी सिम्पल। यो दिस इज व्हाट आई कल, यो मेरो ASK सिग्नल है त। अब त्यसरी नै हामी अब यसको ब्यान्डविड्थ क्याल्कुलेट गर्दाखेरि मेरो फ्रिक्वेन्सी कति छ, म्याक्सिमम र मिनिमम, त्यसको माइनस गर्छु। यो न्युमेरिकल तिमीहरूलाई इट्स भेरी इजी टु क्याल्कुलेट द ब्यान्डविड्थ अनि अरू कुराहरू। अब हामी फ्रिक्वेन्सी शिफ्ट कीइङ गर्छौँ। फ्रिक्वेन्सी शिफ्ट कीइङ कसरी गर्छौँ भने अघिकै चिजमा मैले अब के गर्छु भने मेरो इनपुट मेसेज यो हो, मेरो कन्स्ट्यान्ट एम्प्लिट्युड क्यारियरको सिग्नल चाहिँ मैले चाहिँ बनाउँछु अघि जस्तै। अब यहाँ मैले के गर्छु, मेरो आउटपुटमा दुईटै 0 हुँदा पनि एउटै एम्प्लिट्युड आउँछ, 1 हुँदा नि एउटै एम्प्लिट्युड आउँछ, तर फ्रिक्वेन्सी चाहिँ भ्यारी भएर आउँछ लाइक दिस। यो फ्रिक्वेन्सी FSK लेखेको ठाउँमा देखिछौ, एउटा मिनिमम फ्रिक्वेन्सी हुन्छ, अर्को म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ। अब त्यसको लागि मैले क्यारियर दुईटा बनाउनु पर्ने, एउटा म्याक्सिमम फ्रिक्वेन्सीको क्यारियर बनाउँछु, एउटा लो फ्रिक्वेन्सीको, हाई फ्रिक्वेन्सी र लो फ्रिक्वेन्सीको दुईटा क्यारियर र 3टा इनपुट दिन्छु मैले। ओके, हाईको केसमा मैले 3टा इनपुट दिन्छु अनि आउटपुटमा दुईटा फ्रिक्वेन्सी रिसिभ गर्छु। यसलाई राम्रोसँग हेरौँ।
FSK। सो मेरो सिस्टम यस्तो छ, यहाँबाट एउटा क्यारियर दिन्छु हाई फ्रिक्वेन्सीको, यहाँबाट अर्को दिन्छु अलि लोवर फ्रिक्वेन्सीको। ठिक छ, दुईटा फ्रिक्वेन्सी छ मसँग। यहाँबाट मेरो मेसेज दिन्छु, लेट्स से 1011 है त। भनेपछि मेरो यहाँबाट आउटपुट आउँछ। कस्तो आउटपुट आउँछ त? अब मेरो एम्प्लिट्युड कन्स्ट्यान्ट हुन्छ, दुईटैको एम्प्लिट्युड कन्स्ट्यान्ट हुन्छ। अब यो टाइम अनुसार सबै टाइम राख है। अब मेरो यो भएको केसमा चाहिँ 1 हुँदाखेरि फ्रिक्वेन्सी भेरी हाई हुन्छ, यो निलो जान्छ, निलो जान्छ। अब मैले एम्प्लिट्युड अलिक बढी बनाएँ हैन, ठिकै छ, एउटै सेम एम्प्लिट्युड हो, यो बढी हुन्छ। अनि 1 0 हुँदाखेरि के हुने भयो त? यो 1 हुने भयो। 0 हुँदाखेरि मेरो हरियो सिग्नल आउँछ, अनि 1 हुँदाखेरि निलो आउँछ। सो 1 0 1 त्यसरी मेरो फ्रिक्वेन्सी चेन्जेस हुन्छ है त। ठिक छ, यसलाई FSK भन्छ। बुझिराखेको छ? त्यो डिकोडरको थ्रु गएको हो। त्यो डिकोडरको थ्रु गएको हो, इन्कोडर थ्रु गएको। सरी इन्कोडर थ्रु गयो। अब डिकोड कसरी गर्छौँ, यही क्वेसन आयो त। डिकोडर थ्रु हुने भनेको के हो त? अब के हुन्छ? यो मेरो अब डिकोडरले के हुन्छ, यसलाई इनपुट लिन्छ हैन, डिकोड गर्ने हो भने यसलाई डिकोडर, यो इनपुट हुन्छ मेरो। अब इनपुट यो हुन्छ, आउटपुट के हुन्छ मेरो? यो आउटपुट हुन्छ। के हुन्छ? यो पनि म इलिमिनेट गर्छु, यो पनि इलिमिनेट गर्छु हैन। त्यसपछि यो आउटपुट हुन्छ। यदि मेरो हाई फ्रिक्वेन्सी छ भने यसलाई म 1 गर्छु, लो फ्रिक्वेन्सी छ भने यसलाई 0 गर्छु। हाई फ्रिक्वेन्सी छ 1 हुन्छ, लो फ्रिक्वेन्सी छ भने 0 गर्छु। सो फिल्टर युज गरेर म गर्छु, पछि म देखाउँला है त। हुन्छ सर। अब फेजमा जाउँ, फेज शिफ्ट की। अब हामी यसमा चाहिँ अब हायर अर्डरको चाहिँ मोडुलेसन FSK गर्दाखेरि चाहिँ हायर फ्रिक्वेन्सी जति धेरै गर्यो, मैले धेरै इनपुट चाहिँ एउटा क्यारियर लोको गरेँ होला, अर्को मिडियम रेन्जको गरेँ, अर्को पनि पठाउन सक्छु नि मैले, एकदम हाई फ्रिक्वेन्सी पठाउन सक्छु, सेभरल सिग्नल पठाउन सक्छु, र मैले यहाँ सेभरल बिटहरू निकाल्न सक्छु हैन। अहिले त मेरो चाहिँ कति छ त? 2 बिटको मात्रै छ नि हैन। अब 3 बिट 4 बिट 5 बिट 6 बिट 8 बिट तिर जाने हो भने त मसँग नम्बर अफ यो एनालग सिग्नल चाहिँ बढी चाहिन्छ नि हैन, क्यारियर बढी चाहिन्छ मलाई। कम्तीमा 3 वटा क्यारियर चाहियो मलाई 8 वटा बिट बनाउनको लागि। सो इट्स भेरी डिफिकल्ट। जति धेरै क्यारियर एकै ठाउँमा राख्यो त्यति इन्टरफेरेन्स क्रस टक हुन्छ, एउटाले अर्कोलाई इन्टरफेयर गर्छ। सो इट्स अ भेरी डिफिकल्ट पार्ट। त्यो डिफिकल्टी इलिमिनेट गर्नलाई हामी फेज शिफ्ट किङ PSK गर्छौँ। PSK भनेको के हो त? फेज मेरो के हुन्छ त? पोलर डायग्राममा हेऱ्यो भने यो 0 डिग्री हुन्छ, 90 डिग्री फेज हुन्छ, 180 डिग्री फेज, यहाँ 270 डिग्री हुन्छ। कम्तीमा पनि मैले 4 वटा फेज राखेँ भने मेरो के हुन्छ त? एम्प्लिट्युड सपोज मैले एउटा एम्प्लिट्युड यहाँ राखेँ, यो एम्प्लिट्युड राखेँ 0 मा भयो हो, त्यही एम्प्लिट्युडलाई मैले 90 मा राख्न सक्छु, 180 मा, 270 मा राख्न सक्छु, राइट? दिस इज फेज शिफ्ट किङ। मैले इनिशियल फेज कतिमा राख्ने हो त्यो अनुसार हुन्छ। मेरो 0 बाट 90 मा शिफ्ट भयो, सपोज यो 0 छ भने यो 1 भयो, 0 90 मात्रै राख्दाखेरि त्यो हुन्छ। सपोज यसलाई मैले 2 बिट गरेँ, 0 0 गरेँ भने के हुन्छ त? यो 0 1 1 0 1 1 कम्तीमा 2 बिटको गर्न सकेँ हैन त। यसरी म बढाउँदै जान्छु। अब यसमा मैले 45 यो पनि गरेँ भने के हुन्छ त? अब मैले कतिवटा गरेँ? 8 बिटको 3टा गरेँ हो। अब के हुन्छ? 0 0 0 0 0 1 है, 0 1 0, यसरी म अब शिफ्ट गर्न थाल्छु है त। अब हायर अर्डरमा जानलाई मलाई फेजले दिन्छ। यो क्वाड्रेचरहरू म कुन क्वाड्रेचर युज गरेर गर्छु के अनुसार मेरो अब इन्कोडिङ हुन्छ। एउटै एम्प्लिट्युडमा पनि म यति धेरै गर्छु। अथवा अब मैले भने अब एम्प्लिट्युड पनि भ्यारी गर्ने, यो एम्प्लिट्युड एउटा एम्प्लिट्युड भएको सिग्नल अर्को एम्प्लिट्युड लिए भने के हुने हो त? यसले 8 वटा दिने भयो, यो एम्प्लिट्युडले 8 वटा, 16 वटा कम्बिनेसन हुने भयो मसँग। त्यसलाई त्यही भएर मैले क्वाम भनेको, क्वाड्रेचर
एम्प्लिट्युड र फेज पिएसके र एएसके युज गरेँ भने यसरी मैले चाहिँ 4 बिटमा जान सक्ने हो 16 वटा चाहिँ डेटा मैले पठाउन सक्ने त्यसरी नै मैले कम्बिनेसन बढाउँदै जान सक्छु द्याट्स यु त्यस कारणले मैले यो चाहिँ भेरी इम्पोर्टेन्ट हो क्वाम सिग्नल है यो भेरी पपुलर चाहिँ छ अब हेरौँ हामी स्लाइडबाट हेरौँ अनि बुझिन्छ स्लाइडमा हेरौँ अब यहाँ के हुन्छ भने मेरो क्यारियर अब के छ मेसेज यो भयो पल्स भयो पठाएँ मैले अब बिटलाई मैले पल्स बनाएँ डिजिटल टु डिजिटल गरेँ होला है अनि त्यसपछि त्योसँग एउटा क्यारियर हुन्छ कन्स्ट्यान्ट फ्रिक्वेन्सी कन्स्ट्यान्ट फेजको कन्स्ट्यान्ट एम्प्लिट्युडको अब भ्यारी के हुन्छ त मेरो अब हेरी यो पिएसके हेऱ्यो भने तिमीले यहाँ थाहा पाउँछौ यहाँबाट सिग्नल 1 हुँदाखेरि यसले चाहिँ फेज कन्टिन्युली त्यही फेज मेन्टेन गर्दै जान्छ अब यहाँ हेऱ्यो तिमीले यहाँ जस्ट फेज रिभर्सल भयो बुझ्यौ यो फेज के हो माथि गएको भए त्यसले कन्टिन्यू गरे त फेज रिभर्सल भयो भने चाहिँ यसले स्टेट चेन्ज गर्यो 0 थियो भने अब यो 1 हुनु पर्यो 1 भयो अब अर्को उसमा जाँदाखेरि यसले फेरि रिभर्सल गर्यो भने फेरि स्टेट चेन्ज गर्यो है यो माथि गयो नि यो भने के हो यसले फेज चेन्ज गरेको यसलाई कन्टिन्यू गर्दै ल्यायो भने यो के हुन्छ त्यो 0 छ भने यो 90 डिग्रीबाट सुरु भएको फेरि रिभर्सल गर्यो यसले स्टेट चेन्ज गर्यो अब यहाँ हेर त कन्टिन्युली गइरहेको छ केही चेन्ज छ यहाँ छैन भनेपछि यो त्यही स्टेट चाहिँ फलो गर्यो 1 फेरि 1 नै भयो अब यहाँ चेन्ज भयो 1 0 भयो अब यहाँ 0 फेरि कन्टिन्यू गर्यो त्यही 0 लाई फलो गर्यो 0 भयो यहाँ रिभर्सल भयो 1 भयो ठीक छ बुझ्यो हेलो getting my point yes sir. hello yes बुझिराखेको छ कि छैन कुनै बनाउन आनन्दै आउँदैन तिमीहरुको रेस्पोन्स आएन भने के हुन्छ सपोज मेरो 1 सपोज यो 1 छ 0 0 छ 1 फेरि 1 छ 0 छ यस्तो छ भने मेरो सिग्नल के हुने भयो त 1 छ उन्जेल यो छ उन्जेल यो छ उन्जेल 1 छ उन्जेल के हुन्छ त यसले मेरो सिग्नल त्यही नै फेज यो फेज छ 1 छ अब यहाँ 0 भएपछि के हुन्छ त 0 भएपछि यसले चेन्ज गर्छ माथि जान्छ यो तल जानुपर्ने तल नगइकिन रिभर्सल हुन्छ माथि जान्छ भनेको के हो यो गरेर यो यहाँबाट चेन्ज भएको हो नि यो 0 डिग्री यो -90 डिग्री -90 बाट सुरु भएको हो है सो अब मेरो यो सिग्नल यो थियो फेरि माथि गयो 0 भयो अब फेरि त्यही कन्टिन्यू भयो त्यही सिग्नल कन्टिन्यू छ 0 नै छ हैन फेरि 0 नै होला त्यही कन्टिन्यू भएको छ तीनटा 0 है अब यहाँ अब के हुन्छ त यो रिभर्सल भयो तल गयो हरियो माथि जानु पर्थ्यो गएन 1 भयो हुनाले अब यो चेन्ज भयो यो 1 चेन्ज भयो तर यहाँ त्यही 1 भएको हुनाले यो भयो अब यहाँ फेरि रिभर्सल भयो यहाँ तल आउनु पर्ने सिग्नल माथि गयो 1 भयो 0 भयो है त यसरी फेज चेन्ज गर्छ सो हामीले स्टेट अफ फेज हेर्छौं अब यसलाई हामीले चाहिँ यो डायग्रामलाई हामीले चाहिँ आई डायग्राम भन्छौं है यसलाई अझ बुझ्नको लागि हामी पोलर प्लटमा हेर्छौं कन्स्टलेसन डायग्राम भन्छ हामी त्यसपछि है त यसलाई अब फेज शिफ्ट किङलाई डिफरेन्शियल फेज शिफ्ट किङ पनि युज गरिन्छ है अब यो के को लागि भने कोहेरेन्सी रेफरेन्स लिनको लागि हामी यो एकचोटी डिफरेन्शियल फेज शिफ्ट किङ गर्छौं यो के हो भन त के फरक छ सर अल्टरनेटिङ छ त्यो चेन्ज हुने चाहिँ है अब के फरक छ यहाँ अघि चाहिँ के भयो चेन्ज हुँदा फेरि चाहिँ स्टेट चेन्ज भएको थियो अहिले चाहिँ
उल्टो भयो। त्यही स्टेट छ भने यसले आफ्नो फेज चेन्ज गर्ने भयो। भनेपछि मसँग पिएसके र डिपिएसके दुईटा छ भने कोहेरेन्सी मैले चाहिँ पाउन सक्छु हैन त। सो दुईटा कम्बाइन गरेँ भने मैले दुईटा अपरेसन चाहिँ सजिलोसँग चाहिँ पाउने भयो। रेफरेन्स एउटा हुने भयो, अर्को गरेँ भने अहिलेको ठ्याक्कै उल्टो हो नि। डिफ्रेन्सिएसन भनेको ठ्याक्कै उल्टो। स्टेट चेन्ज हुँदा चाहिँ हाम्रो चाहिँ लजिकल भ्यालु पनि चेन्ज भएको थियो। अहिले चाहिँ स्टेट चेन्ज छ, लजिकल भ्यालु चाहिँ त्यही छ। ओके, अब यसलाई हामी कन्स्टलेसन डायग्राम, नयाँ वर्ड्स थाहा पाउने। इट्स अ कन्स्टलेसन डायग्राम। जस्तो त्यो भनेको मेरो अब बिट र फेजको रिलेसनसिप देखाउने हो, फेज पोलार प्लटमा। सो मेरो 2 बिट 0 र 1 छ भने दिस इज कन्स्टलेसन डायग्राम। मैले भने 0 यहाँ छ, 180 मा 1 छ, अथवा -90 मा 1 छ, अथवा +90 मा 1 छ, जहाँ पनि गर्न सक्छु। यस्तो कन्स्टलेसन डायग्राम, यसलाई हामी अब मैले अब यहाँ तिमीहरूले एउटा चिज भनिहाल्नुपर्छ। मैले अहिले भनेन भनेपछि मलाई बुझाउन गाह्रो हुन्छ। सो कन्स्टलेसन डायग्राम इज अ पोलार प्लट हो है त। पोलार प्लटमा मैले एम्प्लिट्युड सर्टेन अहिलेको मेरो एम्प्लिट्युड कति छ यहाँ राख्छु। त्यो एम्प्लिट्युडलाई 0 माने भने अब सजिलोको लागि मैले अपोजिट 180 लाई मैले त्यही एम्प्लिट्युड राखेँ भने 1 मान्छु। 0 भयो भने मेरो लजिकल 1 भयो। अब यहाँ चाहिँ यो किन गरिन्छ? सकभर फेज टाढा भयो भने राम्रो हैन। एम्प्लिट्युड पनि धेरै भेरिएसन भयो भने राम्रो। 5.5 र 5.3 भयो भने त्यो रिसिभ गर्दा 5.4 आयो भने के भन्ने त्यसलाई? 5.3 भन्ने कि 5.5 भन्ने? एरर हुने भयो नि त। रिसिभ मैले डिकोड गर्दाखेरि त एरर आउने भयो नि। त्यसकारण त्यस्तो एरर सकभर नआओस् भन्नुको लागि अब जस्तो यहाँ मैले 0 र 1 राखेँ भने मेरो यो बाउन्ड्री, यो ट्रान्समिटेड पल्स हो मेरो। मैले रिसिभ गरेको पल्स चाहिँ अलिकति एम्प्लिट्युड तलमाथि भएर आयो, थोरै एम्प्लिट्युड कम भएर आयो। त्यही एम्प्लिट्युड आयो तर यहाँ आयो, यो पल्स यहाँ आयो। मैले ट्रान्समिट गरेको यो थियो, रिसिभ गरेको यहाँ आयो। थोरै फेज चेन्ज भएर, पोसिबिलिटी हुन्छ नि फेज चेन्ज भएर, चान्स त भइहाल्छ फेज चेन्ज हुनसक्छ हैन। ठ्याक्कै त्यही त कहाँ आउँछ? जस्तो मुभिङ छ भने डप्लर हुन्छ, डप्लर भनेको फेज चेन्ज भएर आउँछ। सो 45 डिग्री फेज सिफ्ट भएर आयो, एम्प्लिट्युड त्यति नै आयो, नोइज एकदम केही पनि थिएन भने के हुन्छ त? अब यो मेरो रिसिभ गरेको यो चिजलाई मैले डिकोड गर्दा के गर्ने हो? 1 गर्ने कि 0 गर्ने? यो 1 गर्ने कि 0 गर्ने? सो 1 को क्लोजर छ, नियरली लाइक्लीहुड 0 तिर छ, त्यस कारणले हुन्छ। 90 सम्म 270 सम्म आउँदा पनि यो मेरो अब चाहिँ यहाँ पुगिसकेपछि अब मलाई प्रब्लम हुन्छ। यो 1 हो कि यो 0 हो? थोरै यतासम्म हुँदासम्म मलाई प्रब्लम छैन है। 89 डिग्रीसम्म हुँदा यो चाहिँ मैले इजिली यसलाई चाहिँ 0 बिटमा असाइन गर्छु, डिकोड गर्छु। अब यता पुगेपछि के हुन्छ त? यो 1 मा जान्छ, यो पनि 1 मा जान्छ। सो बी केयरफुल। हामीले कन्स्टलेसन डायग्राम बनाउने हो भने टोटल ट्रान्स रिसिभिङको बनाउँदाखेरि हेर्नुपर्ने हुन्छ। त्यस कारणले मेरो यो गोलोले मैले ट्रान्समिट गरेको छ भने रिसिभ गर्दा पनि ठ्याक्कै हरियो चाहिँ ठ्याक्कै यसमा आइदियो भने त ल, नोइजले पनि इफेक्ट गरेन, फेज पनि चेन्ज भएन, एकदम पर्फेक्ट डिकोड हुन्छ। त्यो त कहिले पनि पोसिबल हुँदैन। एम्प्लिट्युड थोरै भए पनि एम्प्लिट्युड नोइजले घटाइदिन्छ अथवा बढाइदिन्छ, यहाँ पुर्याइदिन्छ अथवा यहाँ पुर्याइदिन्छ हो। ल, फेज चेन्ज भएन अरे, एकदम स्टेसनरी अब्जेक्ट थियो अरे, तर फेज पनि चेन्ज भयो भने यति एम्प्लिट्युड भएर आइदिन्छ, कहिले यति एम्प्लिट्युड भएर यति फेज भएर आइदिन्छ, कहिले यति एम्प्लिट्युड भएर यति फेज भएर यो रिसिभ हुन्छ। मैले ट्रान्समिट 0 डिग्रीको फेजले ट्रान्समिट गरेको थिएँ, यति एम्प्लिट्युड 5 भोल्ट गरेको थिएँ, 7 भोल्ट कति आयो? 67 डिग्री आइदियो। अब यसलाई के भन्ने? त्यो 1 हो कि 0? अहिलेसम्म त हामी 0 नै असाइन गर्न सक्छौँ। त्यस्तो प्रब्लम आउँछ रिसिभरमा डिकोड गर्दाखेरि है, यो प्र्याक्टिकल प्रब्लम। त्यस कारणले हामीले बी केयरफुल। अब हाई अहिलेसम्म त मसँग 2 बिट छ, अब मैले यहाँ 8 बिट गरेँ भने के हुन्छ त? यहाँ त अर्कै बिट मैले चाहिँ ट्रान्समिट गरे आउँछु, यहाँ 0 0 गरे आउँछु, यहाँ के गरे आउँछ? यहाँ 0 0 0 गरे आउँछ, यहाँ 0 0 1 भइसक्यो हुन्छ। यहाँ यसलाई 45 डिग्रीले मैले 0 0 1 बिट पठाए हुन्छु भने अब मेरो रिसिभ भएको सिग्नल कहाँ आइपुग्छ त्यो मैले हेर्नुपर्छ। यहाँ छ यो एम्प्लिट्युड, यहाँ छ भने यसलाई कता 0 0 0 भन्ने कि 0 0 1 भन्ने? अब प्रब्लम हुन्छ। त्यस कारणले मैले हाई अर्डरमा जाने भनेको अब मसँग यो प्लेग्राउन्ड थोरो न्यारो डाउन हुँदै जान्छ।
मेरो रिसिभर एकदम एरर फ्री, एकदम चाहिँ नोइज फ्री हुनुपर्ने हुन्छ। किनकि हायर बिटमा जान ठिक छ, बढी 3 बिटमा जान सकियो, 4 बिटमा जान सकियो हैन, अझ चाहिँ मैले डिभाइड गर्दै जान सक्छु। तर मेरो यसमा मैले के लुज गर्छु भने एरर चाहिँ मेरो रिसिभिङ चाहिँ रिसेप्सन चाहिँ प्रोबेबिलिटी हाई हुन्छ, एरर प्रोबेबिलिटी चाहिँ है त। बुझिराखेको छ मैले भने कि बुझिराखेको छैन? बुझेछ सर, बुझिराखेको छ। यो बुझिएको छ भने अब हामी अगाडि बढ्छौँ है त। अब हामी यो एएसके पिएसके चाहिँ हैन एफएसके लाई हामी एकदम फन्डामेन्टल थ्योरी बुझ्नको लागि मात्र युज गर्छौँ। एक्चुअली हामी यहाँ जान्छौँ, फर्ममा जान्छौँ। 4 पिएसके, अब 4 वटा पिएसके मैले युज गरेँ, 0 डिग्री, 90 डिग्री, 180 र 270 डिग्री युज गरेँ एउटा एम्प्लिट्युडको लागि। 4 पिएसके लाई मैले डाइबिट भने, डाइबिट भन्छ, दुईटा बिट 00 01 10 11 हैन, 01 01 00 11 यसरी असाइन गर्छु के हैन। मैले पढा भने तिमीहरुलाई है, एउटा 0 डिग्री, 90 डिग्री, 180 डिग्री, 270 डिग्री, ठीक छ। 01 01 00 11 ठीक छ, भेरी इजी। 8 पिएसके बनाउन सक्छु अघि मैले भने। यो अब मेरो 8 पिएसके हुन्छ 01। अब यो असाइन गर्दा कति हुन्छ? यो यसरी मैले टेबल बनाउँछु है त। अब ट्राइबिटको टेबल पहिला म टेबल बनाउँछु अनि बिट असाइन गर्छु, यो ट्रान्समिट गर्छु, अनि रिसिभ गर्दा कहाँ आइपुग्छ मलाई थाहा छैन, नियरली लाइक्लीहुड। अब यहाँ आयो भने यही एम्प्लिट्युड लिएर यहाँ आयो भने त ठिकै छ, 000 नै असाइन गर्छु। अब बढी एम्प्लिट्युड लिएर यही फेजमा आयो भने 000 गर्छु। अब मेरो फेज चेन्ज भयो, यतातिर पुग्यो, 0 डिग्री पठाएको 15 डिग्री आयो भने के गर्छु? यो 45 हो भनेपछि 45 र 15 टाढा भयो, 15 लाई राउन्ड अफ गर्दा 0 डिग्रीमै लिएर आउँदा सजिलो भयो है। अब मैले यो चाहिँ कन्स्टलेसन डायग्राम कसरी बनाउँछु? आई डायग्राम बनाउने हो भने अब खै त कन्स्टलेसन मात्रै बुझेर भन्थ्यो भने आई डायग्राम पनि भन्नु भन्छौँ हामी। आई डायग्राम भनेको यो कन्स्टलेसन त मैले भने अब यो एउटा भयो, यो एउटा भयो, दुईटाको डाइबिटको गरेँ भने 1 0 1 गरेँ है त। यो भने के हो त? मेरो आई डायग्राम चाहिँ के हुन्छ त? मैले पठाउने चिज भनेको एउटा के हुन्छ? 0 डिग्रीको यो सिग्नल पठाएँ हो। अब 180 डिग्री भने के हो? कहाँ हुन्छ यो? स्टार्टिङ कहाँ हुन्छ मेरो? ओरिजिनबाट तलतिर उता पुग्छ हो। आइपुग्दा फेरि मेरो सिग्नल थाहा छैन कहाँबाट आइपुग्छ, यो अर्को सिग्नल भएर आइपुग्छ, कहाँबाट आइपुग्छ, त्यसको फेजै अर्को भएर आउँछ हो, यसरी आउँछ। सो मेरो फेज फरक फरक फेज हुन्छ, दुईटा सिग्नल यहाँ हुन्छ भनेको एउटा यो अर्को यो। मेरो यसले चाहिँ 0 दियो भने यसले 1 दिन्छ। अब म 4 भयो भने अब 4 वटा सिग्नल ड्र गर्नुपर्ने हुन्छ। 4 वटा सिग्नल चाहिन्छ मलाई, अर्को थाहा छैन कस्तो हुन्छ। दिस इज आई डायग्राम। सो यो आई डायग्राम भन्छ, आई जस्तो, आई लिड जस्तो भन्छ यो। अब मैले चाहिँ एक्चुअली भन्यो भने मैले ट्रान्समिट गरेको सिग्नल यो थियो भने है, र मैले रिसिभ गर्ने सिग्नल पनि अलिकति नोइज भएर यस्तै यस्तै आउँछ हो, यस्तै आउँछ। अर्को फेजमा मैले ठ्याक्कै अघिको चाहिँ 180 डिग्री हुनलाई यो आउनु पर्यो हैन त, यस्तो हुन अपोजिटमा हुनु पर्यो हैन त हो। अब यहाँ पनि रिसिभ गर्दा फेरि ठ्याक्कै यस्तो आयो भने आई डायग्राम बनेन त, ब्युटिफुल आई बन्यो है। यो मेरो चाहिँ 180 डिग्रीको 1 भयो, यो 0 डिग्रीको 0 भयो। अब हामीले यसको चाहिँ ट्रान्समिट र रिसिभ गरेको चाहिँ मैले जिगज्यागमा रिसिभ गरेको, प्योर ट्रान्समिट गरेको है त, यस्तो भइदिन्छ। अब जति क्लिन आई डायग्राम भयो त्यति चाहिँ एरर फ्री रिसेप्सन सरै छ भनेर बुझ्नुपर्छ है त, ठिक छ। अब कहिलेकाहीँ के हुन्छ, हरियो मेरो अहिलेको चाहिँ हरियो चाहिँ यस्तो भइदिन सक्छ नि, ठ्याक्कै 180 नभएर चेन्ज भएर आइदियो आउन सक्छ, यस्तो भयो। अब आई डायग्राम त मेरो सानो भयो नि,
अलिकति स्क्विज भयो नि भनेको एरर छ भनेर बुझ्नुपर्छ। भनेको कन्स्टलेसन डायग्राममा चाहिँ के हुन्छ त मेरो मैले पठाएको यो सिग्नल तर आइदियो यस्तो सिग्नल यस्तो आइदियो हो टिल्ट भयो नि। सो कन्स्टलेसनमा मैले यसरी बुझ्छु यो मेरो रिसिभ्ड यो मेरो ट्रान्समिट अब यहाँ चाहिँ रिसिभ ट्रान्समिट हो त्यसरी मैले चाहिँ हेर्नुपर्ने हुन्छ है त। पछि रियल सिस्टमलाई जज गर्ने बेलामा आई डायग्राम अथवा कन्स्टलेसन डायग्रामले मैले हेर्नुपर्ने हुन्छ। बुझिरहेछ? सर अब ट्राइबिटमा मैले 01 01 01 गर्ने 00 11 00 यसरी नै असाइन गर्छु क्यारे 000 111 असाइन गर्छु। सो 0 डिग्रीमा 000 45 डिग्रीमा 001 यहाँ मेरो 001 90 डिग्रीमा 010 अनि 135 डिग्रीमा 011 भयो यो 100 भयो 101 110 त्यसपछि 111 हैन त 3 बिटको मैले असाइन गरेँ हैन त। ओके अब यहाँ बर्ड रेट बढ्दै जान्छ ब्यान्डविड्थ बढ्दै जान्छ यो हामीलाई थाहा भइसकेको छ किनभने मैले धेरै सिग्नल क्यारियर जति बढाएँ त्यति सिग्नल एलिमेन्ट बढ्यो त्यति ब्यान्डविड्थ बढ्यो। अब लेट्स मुभ अन टु द क्वाम। अब क्वाम भनेको मैले एम्प्लिट्युड र फेजको कम्बिनेसन युज गर्छु। अब मलाई त्यतिले नि पुगेन अब यो 3 बिटले नि पुगेन 4 गर्दा 16 वटा आउँछ तर के हुन्छ मेरो अब यसैलाई डिभाइड गर्ने हो हैन न्यारो हुँदै गयो नि अब क्लोजर हुँदै गयो ट्रान्समिट त गरौँला रिसिभ गर्दा फेरि अब कुन डिकोड गर्ने मलाई प्रब्लम हुन्छ त्यसकारणले अब मैले एम्प्लिट्युडको हेल्प लिन्छु एकै ठाउँमा सबै चीज राख्दिन एम्प्लिट्युड राख्छु लाइक 4 क्वाम यो भनेको 4 क्वाम भनेको के हो सेम एम्प्लिट्युड यो 8 पीएसके पनि हो ठीक छ 4 पीएसके पनि हो 4 वटा छ। म यसैमा यो पनि 0 डिग्री 90 डिग्री र 270 180 पनि युज गरेँ भने यो के हुन्छ 8 क्वाम हुन्छ है। तर म यसरी युज गर्दिन किनभने म सकभर यो एंगल सेपरेसन राख्छु देख्यो यदि टाढा सेपरेसन राखेँ भने सजिलो भयो नि मैले 4 वटा एंगल युज गरेँ एम्प्लिट्युड 4 वटा एउटा एम्प्लिट्युड 4 वटा एंगल भनेपछि 4 क्वामको भयो 2 बिटले मैले चाहिँ 4 वटा भ्यालु असाइन गर्न सक्ने भयो भेरी सिम्पल। अब 8 क्वाममा के हुन्छ कम्बिनेसन हो एम्प्लिट्युड र एम्प्लिट्युड कतिवटा एम्प्लिट्युडको सिग्नल राख्ने दुईटा एम्प्लिट्युड भएको सिग्नल राखेँ कतिमा 4 वटा फेज 1 2 3 4 1 2 3 4 ठीक छ एउटा व्हाइटको एउटा ब्ल्याकको भनेपछि मैले के भन्छ कतिवटा क्यारियर युज गरेँ यसमा हाउ मेनी क्यारियर्स 4 वटा क्यारियर एउटा एम्प्लिट्युडको A1 एम्प्लिट्युडको A2 एम्प्लिट्युडको 4 वटा क्यारियर हो। यहाँ दुईटा क्यारियर थियो यो 3 बिटमा चाहिँ दुईटा क्यारियर थियो फेज चाहिँ मैले कतिवटा गरेको थिएँ 4 वटा गरेको थिएँ। अब मेरो क्यारियर बढ्ने भयो बुझिराखेको छ यति एम्प्लिट्युडको एउटा छ मसँग यति एम्प्लिट्युडको अनि अर्को यति एम्प्लिट्युडको 4 वटा छ यति एम्प्लिट्युडको एउटा 0 डिग्रीको लागि अर्को 90 डिग्रीको फेजसँग अर्को 180 डिग्री फेज भएको अर्को 270 फेज भएको अर्को एम्प्लिट्युड अब यो सपोज 4 भोल्ट थियो भने अर्को 8 भोल्टको 0 डिग्री 8 भोल्टको 90 डिग्री 8 भोल्टको 180 डिग्री 8 भोल्टको 270 बुझ्यो 8 वटा क्यारियर छ। अब त्यसलाई कस्तो अरेन्जमेन्ट गर्ने ताकि मेरो चाहिँ रिसेप्सन एरर कम होस् भनेको बढी मैले चाहिँ प्लेग्राउन्ड छोडिदिनु पर्यो हैन त क्वाड्रेचर मैले त्यसरी मेन्टेन गर्नु पर्यो। सो इट्स गुड। अब यसलाई मैले बनाउने हो भने कसरी बनाउँछु त यसको कन्स्टलेसन डायग्राम बनाउँदा चाहिँ अलिकति ख्याल गर्नुपर्छ कसरी बनाउने भनेको मैले टेबल बनाउँदा ख्याल गर्नुपर्ने हुन्छ त्यसरी म असाइन गर्छु है त एउटा गर्छु त्यसपछि तिमीले सबै आफै बुझ्नुपर्छ। क्वाम अघि मेरो फेजमा त टेबल बनाउँदा सजिलो थियो अहिले अब क्वाममा चाहिँ के गर्छु त मैले बिट असाइन गर्छु
एउटा अर्कोमा के गर्छु A1 अनि A2 त्यसपछि के गर्छु फेज हुन्छ हैन फेज के हुन्छ मेरो कतिवटा फेज 0 डिग्री 90 डिग्री अनि 180 270 डेफिनेटली मेरो अब दुईटा भए हुनाले 0 डिग्री 0 डिग्री 90 डिग्री 90 डिग्री 180 डिग्री 180 डिग्री 270 270 हुने भयो हैन त ओके अब बिट चाहिँ मैले कसरी असाइन गर्छु 0 1 0 1 कति बिटको हुने भयो 0 1 हो 0 0 1 1 0 0 त्यसपछि 0 0 0 0 1 1 1 1 अझै चाहियो हैन 0 0 0 0 0 0 1 1 त्यसपछि 0 1 यसरी थपिँदै जान्छ अब मैले कसरी टेप यो बनाउँछु इट्स अप टु मी मैले एम्प्लिट्युड शिफ्ट गर्ने कि फेज शिफ्ट गर्ने कि है त ठीक छ सर यसरी मैले असाइन गर्छु अब एम्प्लिट्युड A1 अर्कोचोटि A2 है यसको लागि A1 अर्कोचोटि A2 अर्कोचोटि A1 अर्कोचोटि A2 सो 0 डिग्री A1 0 0 0 डिग्री A2 0 0 1 यसरी अगाडि जान्छ है त अब यसलाई कन्स्टलेसन डायग्राम बनाउने हो भने हामी एउटा सर्कल के छ त मेरो A1 को सर्कल भयो नि त यो मेरो के भयो दिस इज माई A1 त्यसपछि अर्को जस्तै हरियोले गरौँ दिस इज A2 हैन त A2 अब के गर्ने म पहिला कसरी शिफ्ट हुन्छु इट्स अप मैले टेबल कसरी बनाएको छु त्यो अनुसार जान्छु मेरो 1 2 3 4 5 6 7 8 हैन त त्यसरी जाने हो नि राइट पहिला यहाँ असाइन गरिसक्छु 0 0 0 असाइन गरे भने अब के हुने भयो त मेरो यहाँ के हुने भयो त 0 1 अनि 0 0 1 अनि भन्दै जाऊ अनि यो लिन्छु अनि यो लिन्छु 0 1 0 अब के भयो 0 1 1 अब त्यसपछि यो लिन्छु अनि यो लिन्छु यसलाई 1 1 1 गर्छु अथवा A1 त्यसपछि यसमा लिन्छु यो लिन्छु त्यसपछि यो लिन्छु यो असाइन गर्छु त्यसपछि यो असाइन गर्छु यो असाइन गर्छु अनि यो असाइन गर्छु इट्स अप टु मी जसरी गर्दा पनि हुन्छ है त यसरी मैले कन्स्टलेसन डायग्राम बनाउँछु यहाँ दिएको तिमीले पीडीएफमा हेर्यो भने यो त्यही हो यो सर्कल बनाइनु भयो यो स्क्वायर बनाइनु भयो सो मैले 0 0 0 0 1 0 1 0 0 1 1 0 त्यसपछि 0 0 1 0 1 1 1 0 1 त्यसपछि 1 1 1 यसले के गर्यो 0 1 है यो लियो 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 गरे होला हैन त ठीक हो सो इट्स अप टु तिम्रो टेबल कसरी बनाछ त्यो टेबल अनुसार तिमीले चाहिँ यो प्लट गर्छ है त 8 को आममा 3 बिट्स 8 8वटा मेसेज मैले प्लट गर्छु अब हामी हायर अर्डरमा जान्छौँ 16 को आम 16 को आमलाई पनि म दुई तरिकाले गर्न सक्छु अथवा तीन तरिकाले पनि गर्न सक्छु अघि गरे जस्तै स्ट्रेट फरवर्ड अघि चारवटा क्वाड्रेचर ल्याएको थिएँ अब मैले 8वटा क्वाड्रेचर लिन सक्छु नि हैन त एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा 1 2 3 4 5 6 7वटा लिएँ भने भयो हैन हो अनि सर्कल दुईटा एम्प्लिट्युडको दुईटा चाहिँ फेज चाहिँ कतिवटा फेज भयो
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा फेज, दुईटा एम्प्लिट्युड, 16 क्वाम पनि आउनु भयो, 8 फेज मतलब रिपिट हुन्छ नि, एउटै एम्प्लिट्युडलाई दुईटा, एउटै फेजले दुईटा एम्प्लिट्युड लिन सक्छु हैन, 2 एम्प्लिट्युड 8 फेज, अथवा 16 क्वाम नै म लिन सक्छु। अब यहाँ मेरो 4 बिटको हुन्छ नि, यो चाहिँ मेरो 0 0 0 0 चारवटा 0 भयो भने यो 0 0 0 0 1 यसरी नै म असाइन गर्दै जान सक्छु। मैले टेबल कसरी बनाउँछु त्यो अनुसार, अथवा यो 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 असाइन गरिसकेर यसलाई असाइन गर्न पनि सक्छु। अब यसमा जाउँ, फर्स्ट लेफ्ट मोस्टमा जाउँ, 16 क्वाम कतिवटा छ, 4वटा एम्प्लिट्युड 8वटा फेज, 8वटा फेज त भइहाल्यो हैन, 4 4 8 भयो, 4वटा एम्प्लिट्युड देखिन्छ यहाँ, 4वटा एम्प्लिट्युड तिमीहरूले फेला पार्न सक्छ। बेला मात्र हेर है त अहिले, सेकेन्ड मोस्ट स्क्वायरमा डायगोनल पट्टि पनि भयो, साइड पट्टि पनि भयो। 8वटा फेज त यसमा त कन्फ्युजन भएन है, 8वटा फेज छ यसमा कन्फ्युजन भएन। अब 4वटा एम्प्लिट्युड रे, यो एम्प्लिट्युड एउटा, यो एउटा, यो एउटा, यो एउटा हो, यो डार्क ग्रेले चाहिँ एउटा एम्प्लिट्युड देखायो हो, त्यो भन्दा लेस डार्करले यो 4वटा जोडेको छ, तर डु यु बिलिभ यो एउटै एम्प्लिट्युड छ, यो र यो एउटै एम्प्लिट्युडको छ? छैन सर, छैन। यो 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 र यो एउटा छ, त्यसपछि यो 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 एउटा छ हो, तीनटा भयो, अनि लास्टमा यो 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 र यो एउटा, 4वटा एम्प्लिट्युड भयो। एग्री? यस सर। सो द्याट्स द थिङ, 4वटा एम्प्लिट्युड। यो गर्दा फेरि राम्रो भयो कि नराम्रो भयो, आई मिन मैले यस्तो ट्रान्समिसन गरेँ भने, सपोज यो मेरो 0 0 0 0 4वटा 0 मैले यहाँ पठाएको थिएँ, अब यहाँ रिसिभ गर्दा ठ्याक्कै यही एम्प्लिट्युड यही फेज त आउँदैन, मैले अघि नै भने फेज चेन्ज भइदिन सक्छ, मल्टिपल रिफ्लेक्सन भएर सिग्नल आउँदाखेरि, अथवा मुभिङ टार्गेटमा ठोक्की कतै चाहिँ जहाजमा ठोक्कियो भने, अथवा मेरो मोबाइलले म गफ गर्दा हिँड्दै गफ गरिरहेको छु भने फेज त चेन्ज हुन्छ, भनेपछि यो तलमाथि जाने चान्सेस भयो। नोइजेसले यसलाई चाहिँ लार्जर र लोवर बनाइदिन सक्ने भयो तल यतापट्टि। अब यहाँतिर आयो अलिकति एम्प्लिट्युड बढेर आयो भने 0 फेजमै छ भने पनि अब यो के गर्ने त, यो 0 0 0 1 1 तिर गइदियो नि यो, अब मैले डिकोड गर्दा के गर्ने, यो प्रब्लम भयो नि। यहाँ हुँदा के गर्ने, अब यहाँ हुँदा त ठिकै छ, ल यही गरौँला, यहाँ भयो भने यो गरौँला, अब यहाँ हुँदा के गर्ने, यो गर्ने कि यो गर्ने, प्रब्लम छ है। जति ओपन स्पेस भयो त्यति चाहिँ डिकोड गर्दा नियरली लाइक्लीहुड हामी चाहिँ यो सब स्ट्याटिस्टिकली गर्ने भयो कि, त्यस कारणले यो एरर कटको लागि चाहिँ हामीले भेरी केयरफुल्ली चाहिँ च्यानल कोडिङमा हामीले चाहिँ ध्यान दिनुपर्छ। च्यानलमा हामी यस्तो मनपरीसँग पठाउँदैनौँ, यसलाई एउटा सिस्टमेटिक वेमा पठाउँछौँ, र पनि यो प्रब्लम पुरै इलिमिनेट हुँदैन, हामी एरर करेक्सन गर्न त्यति सक्दैनौँ। ठिक छ, यो एउटा केस भयो। यो केस भन्दा अब पपुलर चाहिँ के छ भने यो बिचको केस चाहिँ अलि पपुलर छ, यसलाई मैले मजासँग प्ले गर्न सक्छु। त्यही केस हो, 3वटा एम्प्लिट्युड 12वटा फेज, फेजमा मैले चेन्ज गरिदिएँ है, फेज त अलि बढी हुने भयो नि त, 0 डिग्रीदेखि 45 भन्दा 45 डिग्री यो भयो, 45 को +10 -10 गरिदिउँ भनेको कति 35 र 55 गरिदिए पनि भयो नि, अथवा कति हुन्छ 0 25 45 गरे भने नि चान्सेस त एकदम कम हुन्छ। 0 डिग्रीदेखि त्यत्रो फेज सिफ्ट हुनु भनेको रेयर हुन्छ कि, त्यस कारणले फेजमा चाहिँ मैले चाहिँ जति फेजमा प्ले गरेको छु त्यति मैले एरर कम गर्छु भनेर बुझ्नुभयो है त। जति एम्प्लिट्युड मैले धेरै राखेर धेरै एम्प्लिट्युड राखेको धेरै सिग्नल एम्प्लिट्युड भ्यारी गरेँ भने मैले राम्रो काम गरिरहेको छैन, मैले राम्रो कोडिङ गरिरहेको छैन। त्यस कारणले मैले धेरै फेज थोरै एम्प्लिट्युड राखेँ भने मेरो कोडिङ
राम्रो हुन्छ है त। लाइक 16 को यो राइट मोस्टको चाहिँ त्यो अलिकति ठिक छ। तर मसँग के हुन्छ भने एम्प्लिट्युड चाहिँ धेरै भेरिएसन्स भएन भने नि प्रब्लम। अब यहाँ चाहिँ मैले एम्प्लिट्युड पनि भेरिएसन्स राखेँ, 3वटा एम्प्लिट्युड, एउटा यो भयो, एउटा यो भयो, यो एउटा चाहिँ यो दुईटालाई छुनी भयो, अर्को थर्ड यो भयो है। एउटा सर्कल बनायो भने यो सर्कल आउने भयो, अर्को सर्कल यो यसलाई छोएर आउने भयो नि त। 3वटा एम्प्लिट्युड 8वटा फेज यसरी गर्छु। यो चाहिँ अलिक बढी पपुलर छ है। ठिक छ, यसलाई अझै मैले यसलाई अलि चङ्गालाई अझ ठुलो बनाउन पनि सक्छु नि हैन, अझै यसरी बढाउन पनि सक्छु नि हैन, त्यो पनि राम्रो हुन्छ। एम्प्लिट्युड चाहिँ धेरै भ्यारी गर्न सक्छु। ठिक छ, योसँग मैले प्ले गर्ने चान्स अलि बढी हुन्छ। अब एम्प्लिट्युडमा पनि सकिन्छ, अलि सानो एम्प्लिट्युड अनि ठुलो एम्प्लिट्युड गर्न सकिन्छ, तर यो अलि स्ट्रेट फरवर्ड भयो, यो चाहिँ अलिकति प्र्याक्टिकल भयो 16 को। अब मैले कहिले कसरी असाइन गर्छु त, मैले टेबल कसरी बनाएको छु, एम्प्लिट्युड भ्यारी गरेको छु अथवा फेज एम्प्लिट्युड फेज गरेको छु, सब टु मी। एम्प्लिट्युड सकेँ, अनि अर्को फेजको लागि गरेँ हैन, अर्को फेजको लागि गरेँ, कसरी गर्छु इट्स अप टु मी है। पहिला यो एउटा एम्प्लिट्युडको लागि सक्छु, अनि अर्को एम्प्लिट्युडको लागि, थर्ड एम्प्लिट्युडको लागि गर्छु, अथवा कसरी गर्छु। मैले टेबल कसरी लेखेको छु त्यो अनुसार म बिट असाइन गर्छु है त। अब तिमीहरूको काम के हो भने नि असाइनमेन्ट मलाई दिनु पर्यो, यसमा बिट असाइन गरेर तिमीहरूले तयार गर्नु है त। यो सबैले गर्नुपर्ने असाइनमेन्ट, बुझ्यो? सर अहिले कि अहिले भन्नुभयो कि अहिले हैन, होम असाइनमेन्ट। ओके सर, बुझ्या छ? 16 को आम। अब यो सबैले गर्नुपर्ने, यो गरे यो नगरेसम्म कसैको पनि असाइनमेन्ट एसेसमेन्टमा जाँदैन है। यो चाहिँ दिनै पर्छ मलाई, म कसैसँग पनि क्विकली चाहिँ त्यही दिनमा चेक गर्छु है। नेक्स्ट क्लासमा यो हेर्छौँ। र यो भनेको सबैले गर्ने, पास मात्रै हुनलाई। अब एक्सेलेन्ट हुनको लागि 32 बिट 32 को आम बढाउने, एउटा 3टा पर्दैन, बेस्ट एउटा अप्सनमा 32 को आम। आउटस्ट्यान्डिङ हुनु छ भने 64 को आमको एउटा कन्स्टलेसन डायग्राम बनाएर मलाई बुझाउने है त, ल्याउने, मैले कुनै पनि बेला माग्छु। ठिक छ, त्यो भनेको तिमीले चाहिँ टेबल कस्तो बनाउँछौ त्यो अनुसार हो। ठिक छ, बुझ्या छ नि सबैले? यस सर। ल ठिक छ, अब हामी आज यति नै गर्छौँ होला सायद। यहाँ छ ज्यादा कम छ। अब नम्बर अफ बाउड रेट, यो टेबल एकचोटि हेरेर राम्रोसँग बुझ है। एएसके, एफएसके, 2PSK, 4PSK अनि 4 क्वाम, 4PSK भने 4 क्वाम नै हो, 8PSK 8 क्वाम, 16 क्वाम, 32, 64। म अब 64 सम्म जाँचमा तिमीहरूलाई 64 सम्म सोध्न सकिन्छ है। अब 120, 256 त अब यो अक्टा बिट हामी 5G मा यो युज गर्छौँ स्टिल अहिले यतिसम्म। 4G सम्ममा कहीँ यो चाहिँ असाइन भएको छ, किनभने हामीलाई यति धेरै युजरहरूलाई चाहिँ असाइन गर्नुपर्ने हुन्छ, यति धेरै च्यानल असाइन गर्नुपर्ने हुन्छ। सो यति बिटको चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ है त। ओके, अक्टा बिटसम्म यो एक्जाम्पल्सहरू हेर, र हामी लास्ट चाहिँ एनालग टु एनालग पढ्छौँ अर्कोचोटि अर्को क्लासमा है त। नेक्स्ट एनालग टु एनालग। ठिक छ, अब यो तिमीहरूले मैले पठाएको सेयर गरेको पूर्वजानको स्लाइडबाट पनि यु जस्ट त्यसमा पनि गएर हेर, त्यहाँबाट पनि तिमीहरूलाई केही एडिसनल इन्फर्मेसन आउन सक्छ है त। ठिक छ, डिजिटल ट्रान्समिसनको
र एनालग ट्रान्समिसनमा त्यो मैले पढ्ने सबै कुराहरू है त। एनालग टु डिजिटल हो नि है। एफएसके एसके ठिक छ। क्वाम जुनबाट पढ्दा नि हुन्छ, केही न्युमेरिकलहरु यहाँ छ, यो मैले भनिसकेँ। अब फेज चेन्ज भएको देखाएको छ। अब मैले असिलेटरले सिग्नल क्यारियर जेनेरेट गर्छु, मेसेज पढाउँछु, मोडुलेट गर्छु। दिस आर थिङ्स मैले पढाइसकेँ। यो कन्स्टलेसन डायग्राम अब यहीँ रहेछ त तिमीहरूलाई त। ओहो सबै चिज छ है। 16 क्वाम है, 4 क्वाम यसरी पनि त गर्न सक्छु नि म, 4 ठाउँमा राखेर है। कुनै पनि चाहिँ गर्न सक्छु है त। जस्ट गो थ्रु दिस स्लाइड्स। कुरा त्यही हो। ल केही छ भने भन्नुहोस्, छैन भने गुड बाई गर्नुहोस्। केही छ? छैन? सम्पन्नले कति गर्ने? 64 बिटको गर्ने कि 32? हुन्छ सर। के टाउको दुखाइराख्नु, त्यही 16 नै गर्ने। होइन सर, पहिला हेरौँ कतिको टाउको दुख्छ अनि भनौँ। हेरेर गरेर हेरौँ, टेबल पहिला बनाऊ हैन। उद्देश्यको चाहिँ के छ नि? उद्देश्य सर म पनि त्यही गर्ने हो। पहिला गरेर हेरौँ अनि त्यसपछि है। हजुर सर। ल ठिक छ। निशाको सर गरम अनि थाहा। निशाको दिशा क्लियर भइसकेको छैन है। पहिला गरौँ, त्यसपछि कुन डाइरेक्सनमा जाने त्यसपछि विचार गरौँला हैन। प्रिया प्रिया चाहिँ अलि क्लास छोड्ने गरेको छ क्या? यस सर। बुझिराखेको छ? क्लासमा कन्टिन्यू छ? सर त्यो नेटवर्क प्रब्लम भएर आज क्लास अस्ति त आउट भयो नि। बोलाउँदा बोलाउँदा म यहाँ बोलाइरहेको छु, तिमी अल्ला अन गरेर खाजा खान हिँड्यो क्या? होइन सर, नेट प्रब्लम भएर। प्रब्लम हो। रन्जुको त प्रब्लम छैन नि? उसको प्रब्लम छ हैन? रन्जु अब छैन, ऊ पनि गयो खाजा खान। भाइ बहिनीलाई राखेर गयो होला। तिमीहरू सुन्दै गरेर रेकर्ड छँदैछ, पछि हेरौँला। हरिडिया नो राहुल छ नि लाइनमै? लाइन नै छ। रवि त भइहाल्छ। रुजाल छँदैछ हैन? रुजाल त बुझिराखेको छ नि? हजुर सर। उसले परे कोही सिक्न आउँछ भने केटा मसँग सिक्न आऊ, म अहिले बुझाइदिन्छु हैन? के हैन? So easy. Okay, so far so nice. तिमीहरूसँग पढाउँ। ओके, नेक्स्ट अब हामी एनालग टु एनालगमा AM FM दुईटा हामी पढ्छौँ है।